दर्शकबिन नमस्कार। कार्यक्रम अन्तर्ध्वनिको आजको श्रृंखलामा यहाँलाई हार्दिक स्वागत छ। दर्शकबिन, यहाँहरूले यो कार्यक्रम हरेक हप्ता यसै समयमा हेर्न सक्नुहुन्छ। यस कार्यक्रममा हामी कला तथा साहित्यका विविध पक्षको विषयमा चर्चा गर्छौं। यसै सन्दर्भमा संवाद गर्नको निम्ति आज हामीसँग हुनुहुन्छ साहित्यकार शान्ति शर्मा। आउनुहोस् होला कार्यक्रममा, स्वागत गरौं। स्वागत छ यहाँलाई कार्यक्रममा। नमस्कार। केमा व्यस्त हुनुहुन्छ आज? खासै त्यस्तो छैन, तर एउटा संस्मरणको तयारी गर्दैछु। हजुर, अहिले चाहिँ त्यसमै लागिरहेछु। भनेपछि त एकदमै धेरै व्यस्त हुनुहुन्छ। आजको कार्यक्रम हामी यहाँको गजलबाट सुरु गर्छौँ। यहाँलाई एकदम मनपर्ने यहाँकै गजलबाट? मन त आफ्नो सिर्जना सबै मनपर्छ। दुई लाइन जे जति म आउँछ म केही सुनाउँछु। एउटा चाहिँ पहिला सुरुमा लेखेको पनि हो, अनि बेला बेला अलिअलि आफूलाई गुनगुनाउन पनि मन लाग्ने। म जति आउँछ त्यति सुनाउँछु। मुटु भरिको प्यार अनि सोरै श्रृङ्गार तिमीलाई, मुटु भरिको प्यार अनि सोरै श्रृङ्गार तिमीलाई, परेली नजोडी कुरी रहने मनको संघार तिमीलाई, गुलाब ओइली जान्छ पुरानो हुन्छ औठी, गुलाब ओइली जान्छ पुरानो हुन्छ औठी, जहिलै फक्री रहने यो दिल उपार तिमीलाई, उपार तिमीलाई। कति मिठो! मलाई त यसको रचना गर्व सुन्न मन लाग्यो। आयो, अब कतै केहीले छोयो, आयो त्यही नै हो। यहाँले अलिक ढिला गरेर साहित्य सृजना सुरु गर्नुभयो यहाँको जीवनमा, होइन? हजुर। के कुराले यहाँलाई साहित्य सृजनामा लाग्नको लागि प्रेरणा दियो? प्रेरणा त जस्तो साहित्यप्रति त मेरो झुकाव एकदमै लगाव पहिलेदेखि नै थियो। लेख्ने कुरा चाहिँ मैले अलिकति घर आफ्नो चाहिँ व्यवहार यताउता विभिन्न कुराहरूले चाहिँ अलिकति म अल्झिराखेको थिएँ। एक दिन गर्छु कि भन्ने थियो, तर म लेख्ने नै काम गर्छु भन्ने चाहिँ मैले सोचेको थिइनँ। अनि तैपनि अब एउटा त्यस्तै समय हुने रहेछ हरेक कुराको जस्तो लाग्छ। मेरो पनि त्यति बेला पहिला समय लेख्ने समय आएनछ, अलि ढिलो समय आयो। हरेक कुराको समय हुन्छ भने जस्तै मलाई पनि एउटा जीवनमा हुन्छ नि विभिन्न घटना दुर्घटना भोगाईहरूले नै लेख्नलाई अलिकति प्रेरित गर्दो रहेछ, होइन? त्यस्तै नै भयो मलाई पनि, ढिलो नै आएँ। तर ढिलो आए पनि म त्यो पहिला सुरुदेखि अलिकति छिटो नआएकोमा, यो ढिलो आए पनि थोरै समयमा पनि म त्यो एकदमै पुरा गर्ने चाहिँ कोसिसमै लागिरहेछु। भनिन्छ नि उमेरमा त जसले पनि कविता लेख्छ अरे कि, एक समय हुन्छ त्यतिखेर सबै कवि हुन्छन् अरे, तर यहाँ त त्यो उमेरमा नभएर धेरै नै पछि आएर सृजना गर्न सुरु गर्नुभयो नि त। कवि मन अलिक फरक नै हुन्छ। हजुर, त्यसमा उमेरको कुरा हुँदैन। उमेरमा नै हो, पहिला नै हो मलाई पनि कविता गजल गीत अब सबै मनपर्ने, होइन? विशेष चाहिँ म एकदम कथा र उपन्यास अत्याधिक पढ्थेँ पहिला, अहिले पनि पढ्छु। गीत गजलमा अलिकति बढ्ता लगाव मेरो, अनि त्यो भएर नै म अलिकति त्यतिखेर आकर्षित भएँ। यहाँले 2074 सालमा गजल सङ्ग्रह प्रकाशन गर्नुभयो, होइन? पहिलोचोटि गजल सङ्ग्रह जुन आफ्नो जीवनको भोगाईहरूलाई धेरै समेटेर लेख्नु भएको छ। हजुर, लामो समयसम्म भनौँ न क्यान्सर पीडित हुनुभयो। हजुर, 9 महिनासम्म बेडमा रहनुभयो। हजुर, र क्यान्सर जितेर साहित्य सृजना गर्न सुरु गर्नुभयो, होइन? हजुर, त्यसो भन्दा पनि हुन्छ।
साहित्य प्रति को पहिलेदेखिको मेरो लगाव त मैले भनिहाले हैन साहित्यलाई त म एकदमै पूजा गर्छु प्रेम गर्छु तैपनि अब यो लेख्ने अब यसरी साहित्यमा यसरी पुरै समर्पितै हुन्छु म एक दिन भन्ने मैले सोचेको थिएन अति चाहिँ अब बिरामी भएपछि हैन अब 8-9 महिना एक वर्षै जस्तो चाहिँ ओछ्यान परेपछि कसरी दिन बिताउने कसरी चाहिँ आफ्नो त्यो पीडाहरू कसरी भुल्ने त्यो दुःखलाई चाहिँ कहाँ केमा लगेर बिसाउने त हुन्छ नि त एउटा त केही न केही माध्यम त चाहियो अनि त्यसमा चाहिँ मलाई सङ्गीत अनि साहित्य अनि मेरो चाहिँ पहिलेदेखि नै मलाई अलिकति फुर्सद हुँदाखेरि मेरो साथी भनेकै किताब र गीतहरू नै हुन्थ्यो होइन मैले त्यसैलाई माध्यम बनाएँ त्यसैलाई साथी बनाएँ अनि त्यसैलाई चाहिँ छेउमा राखेर अनि मैले चाहिँ अध्ययन गर्न थालेँ गीतहरू सुन्न था गीत त म पहिलेदेखि नै सुन्थेँ मैले अझै एकदम मेरो पुरै मैले साथी भनेकै छेउमा चाहिँ औषधिहरू हुन्थ्यो अनि किताब हुन्थ्यो गीत सङ्गीत मेरो साथी मेरो चाहिँ सहारा त्यही नै हुन्थ्यो अनि त्यस पछाडि मलाई एकजना आदरणीय व्यक्तित्व हुनुहुन्छ उहाँले मलाई बार बार शान्ति तिमी लेख न भन्नुभयो अनि त्यस पछाडि अनि म के लेख्ने त भनेपछि होइन तिमी लेख तिमी जे पनि लेख्न सक्छौ तिमी लेख भन्नुभयो उहाँले त्यसो भनेपछि अनि हो त भन्ने लाग्यो होइन म विशेष चाहिँ अब कविता उपन्यासहरू धेरै नै हेर्ने भएकोले सुरु चाहिँ मैले कथाबाटै गरेँ मैले केही कथाहरू चाहिँ केही पत्र पत्रिकाहरूमा पनि छापियो पनि कथाबाटै गरेँ तर पछि चाहिँ मैले अलिकति गजलमै आकर्षित भएकोले मैले मेरो पहिलो सङ्ग्रह मैले गजलै निकालेँ र विशेष गजल नै लाग्छ यहाँलाई कस्तो विषयले छुन्छ मलाई विषय यस्तै भन्दा पनि मलाई विशेष प्रकृतिले छुन्छ प्रेम र प्रकृति नै दुई यो विषयले नै छुन्छ मलाई जब यहाँले आफ्नो रोगलाई जित्नुभयो नि हजुर त्यसमा साहित्यको कतिको भूमिका छ कस्तो लाग्छ यहाँलाई भूमिका छ बिरामी भएको बेलामा मलाई तिमीले लेख तिमीले यसो गर भनेर उहाँहरूले भनिरहँदाखेरि अनि मैले त्यो लेख्न थालेँ होइन मैले के लेख्ने त अब म कस्तो लेख्ने त मैले अब मैले केही गर्नुपर्छ मेरो इच्छा पनि थियो अब मैले चाहिँ केही गर्नुपर्छ भनेर म लागेँ होइन मैले त्यो सबै आफ्नो दुःख आफ्नो चाहिँ पीडाहरूलाई चाहिँ अलिकति परतिर राखेर त्यसलाई चाहिँ मैले म आफूमाथि हाबी हुन नदिइकन म अक्षरलाई साथी बनाएर म अक्षरमै भुलिन थालेँ म गीतमै भुलिन थालेँ म त्यसमै चाहिँ एकदमै म दिनरात मेहनत गर्न थालेँ होइन अनि मैले नयाँ नयाँ अरूहरूको सबै साथीहरूको किताबहरू लिएर आएर मेरो ठुलो छोराले छेउमा ल्याएर थुप्रै गजलको गीतको किताबहरू ल्याएर राखिदिन्थ्यो अनि त्यो हेर्ने पढ्ने अनि आफू पनि म पनि लेख्छु म पनि सिर्जना गर्छु अब जीवनमा एउटा दुःख यस्तो उकाली ओह्राली त सबैको हुन्छ होइन अब त्यसलाई नै ध्यान दिएर त्यसैलाई चाहिँ प्राथमिकता दिएर चाहिँ किन बस्नु त त्यो त आउँछ जान्छ सबैको जीवनमा हुन्छ मलाई मात्रै भएको होइन होइन मलाई मात्रै होइन अनि त्यसैले अब त चाहिँ अलि परतिरै बस अब म चाहिँ अगाडि बढ्छु भनेर त्यसरी मैले चाहिँ एउटा अक्षरलाई साथी बनाएर सुरु गरेको हो एउटा खर्चिलो अनि एकदमै कष्टपूर्ण होइन एउटा ज्यानमारा नै रोग हो क्यान्सर भन्ने कुरा ठुलो बिमार हो यसलाई पनि सुरुमा अलिकति बेलैमा थाहा पाइयो भने बाँचिन्छ अनि बाँचेर अझै राम्रो गर्न सकिन्छ भने जस्तो मलाई लाग्यो होइन सबै कुराहरूबाट दुःख धेरै नै भयो धेरै दियो यसले तर यसलाई मैले दुःख दिने भन्दा पनि यसलाई मैले अवसरको रूपमा लिएर म अगाडि बढिरहेँ अब 7-8 वर्ष कति हुन लाग्यो 7-8 वर्षको बिचमा यहाँले 3 पुस्तक प्रकाशन गर्नुभयो होइन अझै प्रकाशन गर्न बाँकी छन् पुस्तकहरू अझै दुईटा मतलब एउटा गजल सङ्ग्रह अब यो वर्ष सके भने यो वर्ष नत्र अर्को वर्षसम्म हुन्छ यो वर्ष चाहिँ एउटा संस्मरण ल्याउन सक्छु कि भनेर रहर गरेका छु त्यसमा लागिरहेको छु अब कस्तो हुन्छ हेरौँ सकेसम्म यही वर्षभित्रै ल्याउन मलाई मन लागेको छ शुभकामना यहाँलाई चाँडै आओस् पढ्न पाइन्छ हामीले पनि होइन अलिकति मलाई महिलाहरूको विषयमा पनि कुरा गर्न मन लाग्यो जसरी खुल्ला रूपमा लेख्न सक्छ नि पुरुषहरूले महिलाहरूले अझै पनि आफूलाई मन लागेको कुरा होइन खुलेर लेख्न पाउँदैनन् नि यहाँलाई कस्तो लाग्छ यहाँ सक्नुहुन्छ अनि समाजले कस्तो वातावरण सिर्जना गरेको छ समाजले चाहिँ कस्तो भन्दाखेरि हामी अब जुन समाजमा चाहिँ हामी जन्म्यौँ हुर्क्यौँ होइन त्यो समाजले हामीलाई एकदमै बाँधेको छ हामीलाई थोरै पनि स्वतन्त्रता दिएको छैन स्वतन्त्र हामी हुन खोज्छौँ हामी स्वतन्त्र छौँ भन्छौँ हामी धेरै महिला साथीहरू पनि होइन दिदीबहिनीहरू हामी एकदमै स्वतन्त्र हामी जे पनि सक्छौँ भन्छौँ हामी सक्छौँ
हामीले नसक्ने केही पनि छैन, तर कस्तो हुन्छ भने त्यो भित्र हुन्छ नि कता कता केही न केहीले अहिले पनि त्यो छोडेको चाहिँ छैन, बाँध्न छोडेको छैन जस्तो लाग्छ मलाई। हो विषयवस्तुहरू जस्तो एउटा प्रेम मनपर्ने, प्रकृति मनपर्ने, प्रेम भन्दैमा चाहिँ एउटा चाहिँ महिला र पुरुष बिचको होइन, एउटा युवक र युवती बिचको मात्रै प्रेम हुँदैन नि त। प्रेम त प्रकृतिसँग गरिन्छ, छोराछोरीसँग गरिन्छ, बाबुआमासँग गरिन्छ, दाजुभाइ, हामी त प्रेम बिना त दुनियाँ त अडिँदैन नि त, बिना प्रेम त केही पनि हुँदैन होइन। अनि जस्तो प्रेमकै कुरामा ल, महिला र पुरुषकै विषय पनि, कुनै प्रेमी र प्रेमिकाकै बिचको पनि प्रेमको कुराहरू लेख्नु पर्यो भने पनि मैले देखेको होइन, मैले सुनेको र मैले देखेको कस्तो हुन्छ भने, पुरुषले एउटा प्रेमीले एउटा कथा उपन्यास केही लेख्यो भने अनि एकदमै त्यो मिलन हुन्छ, बिछोड हुन्छ, मिलनमा चाहिँ आहा भन्ने, बिछोडमा आँसु झार्ने सम्मका पाठकहरू देखिन्छ भने, महिलाले त्यसै गरी एउटा प्रेमको चाहिँ विषयमा केही लेख्यो भने यसको चाहिँ आफ्नै कथा हुनुपर्छ, यो यसको कोहीसँग केही चक्कर छ, केही न केही त छ, यसको कहाँबाट आउँछ यस्तो, त्यो त्यसरी त्यो महिलाले लेखेकोमा चाहिँ प्रश्न उठाएरै छोड्छन् कि, अनि त्यसले गर्दाखेरि डर लाग्छ नि त, के त्यस्तो भन्ने हुन् कि भन्ने। तर म डराउँदिनँ, म पनि डराउँथेँ, मेरो सानो छोराले जहिले पनि अनि हजुर किन डराउने, अनि म भन्छु मलाई यस्तो विषय हजुरलाई के मनपर्छ, हामी आमा छोरा कुरा गर्छौँ, अनि यस्तो विषय मनपर्छ भन्दा हजुर लेखिस्यो न, हजुर जस्तै त्यसै गरी डराउने अरूले पनि त अघि बढ्न पाउँछन्, हजुरले लेखेको देखेपछि त केही मान्छेले अरूले पनि त अरूलाई प्रेरणा हुनसक्छ, हजुर अगाडि बढिस्यो, हजुर लेखिस्यो, त्यस्तो दुनियाँको कुरा सुन्ने नै होइन, हेर्ने नै होइन, हजुर जस्तो महिला त्यसमाथि राजधानीमा बसेर त्यस्तो भन्न सक्छ हजुरलाई भन्यो मेरो छोराले गाली गर्यो होइन। अनि त्यस पछाडि अब लेख्नुपर्छ भनेर सुरु त गरेको छु, टाइम लाग्छ तर म ल्याउँछु एउटा कुराकानीमा फेरि प्रवेश गर्छौँ। त्योभन्दा अगाडि यहाँको मिठो गजल सुन्छ। मेरो यो अम्लान फुलबाट एउटा म वाचन गरेर सुनाउँछु। लेख्न कहाँ सकिन्छ र दिलका सबै हालहरू, लेख्न कहाँ सकिन्छ र दिलका सबै हालहरू, जवाफविहीन हुँदा रहेछन् कतिपय सवालहरू, नसोचेको भोग्नुपर्छ अधुरा छन् कामना यी, नसोचेको भोग्नुपर्छ अधुरा छन् कामना यी, घाम छेक्न उठेका छन् बादलका पर्खालहरू, जवाफविहीन हुँदा रहेछन् कतिपय सवालहरू, जति कठोर मुटु पनि पगालेर झार्ने कला, जति कठोर मुटु पनि पगालेर झार्ने कला, कठै ढुङ्गा भएका छन् आज नारायण गोपालहरू, जवाफविहीन हुँदा रहेछन् कतिपय सवालहरू, हरेक बिहान शहीद हुन्छन् सपनाका हजार पत्र, हरेक बिहान शहीद हुन्छन् सपनाका हजार पत्र, मनको बस्ती डुबाइदिन्छन् सम्झनाका छालहरू, जवाफविहीन हुँदा रहेछन् कतिपय सवालहरू, गुलाब दिएउ हाँगैसँग, गुलाब दिएउ हाँगैसँग, माया हो कि काँडा हो यो, गुलाब दिएउ हाँगैसँग, माया हो कि काँडा हो यो, फुलको आँखा फुलै देख्छ भन्छन् दुर्गा लालहरू, जवाफविहीन हुँदा रहेछन् कतिपय सवालहरू। कस्तो मिठो यो गजल नि, किन यति मिठो सुनिन्छ गजल? त यो गाउन मिल्ने विधा पनि हो होइन, विशेष चाहिँ गायन नै मिठो सुनिन्छ, वाचन चाहिँ मलाई खासै त्यस्तो अलिअलि पढेर सुनाउने मात्रै हो। अब गायन वाचन सबै राम्रो लाग्छ, गजल नै राम्रो लाग्छ मलाई पनि। गाउनु पनि हुन्छ, सँगसँगै अभिनय गर्नुहुन्छ, कविता, कथा, गजल, मुक्त, गीत सबै विधामा कलम चलाउनुहुन्छ। यहाँलाई एकदमै सन्तुष्ट लाग्ने, आफू खुसी लाग्ने विधा चाहिँ कुन? मलाई अहिलेसम्म एकदमै खुसी लागेको मलाई गजलबाटै छ, गजलबाटै म धेरै खुसी भएँ होइन, खुसी भएको छु अहिले पनि। जस्तो अम्लान फुलले मलाई एउटा एकदमै भित्र कतै न कतै सन्तुष्टि दिएकै छ। अब अरूले कतिको मन पराउँछन् पराउँदैनन् भन्ने कुरो पनि अब
सबैको मनमुटु छाम्न पनि सकिँदैन हैन आफूलाई मन परेर अब आफूलाई एकदमै छुएको कुराहरू लेखिएको हुन्छ त्यसले मलाई सन्तुष्टि दिएको छ म खुसी छु जस्तै यहाँ सृजना गर्न त जब यहाँले क्यान्सरलाई जित्नु भयो तब सुरु गर्नुभयो अभिनय चाहिँ पहिले गर्नुहुन्थ्यो कि पछि नै सुरु गर्नुभयो यो अभिनयको कुरा चाहिँ कथा चाहिँ अलि लामै पनि छ होइन मलाई अभिनय मैले सिकेको त्यस्तो गर्ने मैले सोचेको त्यस्तो केही पनि कहिले पनि होइन तर पहिला पहिला नयाँ बानेश्वरमा हाम्रो घरमा बस्नुहुन्थ्यो केही फिल्म निर्देशकहरू बस्नुहुन्थ्यो एकजना होइन उहाँको नाम भनिनँ मैले अनि मलाई फिल्ममा चाहिँ धेरै पटक उहाँहरूले चाहिँ फिल्म गर्नुपर्छ भन्ने कुरा गराएको थियो मेरो बुवालाई मन नपर्ने भएकोले बुवाले हुँदैन भनेकोले मैले त्यतातिर अब होला त किनभने वास्तै गरिनँ अनि पछि चाहिँ अहिले यो म्युजिक भिडियो चाहिँ बनाउँदाखेरि यसमा पनि मेरो त्यो रहर त्यस्तो केही पनि होइन तर मेरो छोराले के भन्यो भने अब जिन्दगीमा जुनसुकै बेला जे पनि हुने रहेछ भन्ने खालको भयो नि त त्यो भएपछि अनि मामु हजुर आफू गरिस्यो न एउटा चिनो हुन्छ नि त आफ्नो एउटा रहन छ हजुर आफै गरिस्यो भन्यो मेरो सानो छोराले अनि मलाई पनि एउटा खालको चाहिँ हुन्छ नि एउटा उत्सुक नै भएँ त्यो भएर गरेको हो अभिनय गर्न अब त्यस्तो खासै अब त्यस्तो मलाई अप्ठ्यारो जानिँदैन होला सकिँदैन होला भन्ने जुन हुन्थ्यो केही पनि लागेन खोइ कसरी के भयो थाहा छैन एउटा सामान्य मान्छे अनि एउटा साहित्यकारमा कतिको अन्तर हुन्छ साहित्य त्यो विधा हेर्ने होइन मन पराउने अनि लेख्ने मान्छेहरूलाई चाहिँ एउटा छुट्टै खालको केही कुराहरूले कतै छुने होइन कुनै कुराहरूले त्यस्तो क्लिक गर्ने यो कुरा चाहिँ यसलाई अलिकति बढाएर चढाएर पनि हुन्छ नि त्यसलाई फुलबुट्टा भर्ने ओर्ने अलिकति खुबी फरक हुन्छ उहाँहरूमा चाहिँ अब सानो एउटा केही देखियो भने केहीले छोयो भने होइन त्यो चाहिँ एउटा बिउको रूप हुन्छ नि त अनि त्यसलाई चाहिँ फलाएर फुलाएर अलिकति बढाउन सकिन्छ उसले चाहिँ उसको चाहिँ केही नयाँ कुरा त्यस्तो केही देख्यो भने हिँड्दा होस् कोहीसँग गफ कुराकानी गर्दा केही हुँदाखेरि देख्यो भने अनि ओहो यो चाहिँ यस्तो उसले त्यो विषयमा सोचिरहन्छ सोचेर त्यसलाई अलिकति बढाउँछ र लेख्न सक्छ होइन त्यति मात्रै हो त्यस्तो फरक एकदमै अलग्गै त्यो चाहिँ होइन जस्तै यहाँलाई नि लेख्दाखेरि जतिखेर चाहिँ साहित्य सृजना सुरु गर्नुहुन्छ नि त्यो बेलाको त्यो अवस्थाको कुरा गर्नुपर्दा त्यो बेलाको अवस्था त्यो बेलाको त्यो जुन वातावरण अनि स्थानले कतिको प्रभाव पार्छ प्रभाव चाहिँ पार्छ हजुर कस्तो हुन्छ भने अब मलाई चाहिँ घरमा म एक्लै छु भने पनि आफ्नो कोठामा त्यो ढोकामा चुकुल लाएर भित्र बस्नुपर्छ एक्लै नै बस्न मनपर्छ अनि एक्लै बस्दा मात्र मलाई चाहिँ म लेख्न सक्छु अनि अर्को कुरा चाहिँ जस्तो बिहान मर्निङ वाक हिँडिन्छ नि बाटोमा अनि बाटो हिँड्दाखेरि चाहिँ मलाई धेरै कुराहरू आइरहन्छ धेरै विषयवस्तुहरू धेरै कुराहरू कहिले कहिले त एकदमै यो चाहिँ यहाँ थेगिन सक्नु आउँछ जस्तो पनि लाग्छ अनि त्यो त्यति बेलामा चाहिँ अब टिप्यो लेख्यो घरमा आयो त्यो गऱ्यो गरिहाल्यो गरिएन भने त फेरि त्यो पनि जान्छ भोलि टिप्छु भन्यो भने बिर्सिन्छ सकिन्छ फेरि भोलि फेरि अर्को कुराहरू हुन्छ अर्को विषयवस्तु हुन्छ त्यो मलाई बाटो एक्लै प्राय म एक्लै नै हिँड्छु एक्लै हिँड्न एक्लै बस्न नै मनपर्छ मलाई अब त्यो साथीहरू यताउता घुम्ने डुल्ने त्यस्तो भिडभाड खासै मन पर्दैन मलाई अलिकति किताबहरू अनि चाहिँ कपीहरू आफूले लेख्यो यसो ओछ्यानको वरिपरि फिजाएर त्यो बिचमै बस्यो भने मलाई आनन्द लाग्छ एउटा कविता सुन्छ कविता सङ्ग्रह यो सपनाको समाधि मेरो पछिल्लो हो यो यसको कविता एउटा सुनाउँछु कविताको शीर्षक छ आत्मविश्वास चट्टानमा पनि उम्रन्छ बिरुवा चट्टानमा पनि उम्रन्छ बिरुवा बगर नदीको अङ्गालोमा हुन्छ कहिले सर्पले आधा निलेको भ्यागुतो झिँगा र माकुराको शिकार गर्छ सुकिसकेका फुलका बोटहरू कौसीमा केही थोपा पानी पाउँदा जसरी बिउँझन्छन् नि बादल थोरै दायाँ बायाँ हुनसाथ जसरी खित्का छोडेर हिमाल हाँस्छ किनारमा फुलेका फुलहरूको छायामा बागमतीको पानी जुनको उज्यालोमा नुहाएर आउँछ मायालु नजरले हेर्दा फोहोरका डङ्गुर पनि कलात्मक लाग्छन् म पनि न आत्तिएकी कहाँ हो र मृत्युदेखि तर
यिनै प्रकृतिका विभिन्न रूप देखेर मैले पनि हाँस्न बाँच्न सिकेकी हुँ। मनका आँखा खोलेर हेर ए छायाका मान्छेहरू, ढुङ्गामा माथा ठोकेर होइन कर्ममा पाखुरी घोटेपछि आउँछ। हेर त तिम्रो हाँसोमा स्वाभिमान छर्नलाई, तिम्रा ओठ ओठमा उज्यालो छर्नलाई कोही हराएको छ तिमीबाट नै। चिम्लिएर आँखा सम्झ आफन्तहरूलाई, बिउजिएर तन्द्राबाट उठ माटो समय। छातीमा हात राखेर भन्दैछु बाँच्नुभन्दा ठुलो कुरा, बाँच्नुभन्दा ठुलो कुरा बाँच्ने विश्वास रहेछ। एकदमै मिठो कविता सुन्दा लाग्छ। आफ्नै जीवनको आफ्नै कहानी लेख्नु भएको छ। हजुर, होइन त्यो रोगबाट चाहिँ म बाँच्न सकिनँ, मलाई गाह्रो भयो भनेर चाहिँ एकदम हतोत्साहित हुनुहुन्छ भने उहाँहरूको लागि थोरै भनिदिनु न। सबैभन्दा ठुलो कुरो त आत्मबल हो, आत्मविश्वास हो, आफैमाथि विश्वास। सबैभन्दा पहिला हामी आफूले आफूलाई विश्वास गर्नुपर्छ। म यो गर्न सक्छु, यसबाट बाहिर म निस्कन सक्छु, मलाई कसैले सम्झाउनु पर्दैन, म यसलाई यस चाहिँ जित्छु भनेर आफूसँगै एउटा खालको चाहिँ हामीले आफ्नै मनसँग चाहिँ एउटा बलियो सम्झौता पनि गर्नुपर्छ भन्छु म। र सबैभन्दा पहिला आफूलाई विश्वास गर्नुपर्छ। हो, हामीलाई स्वभावैले मान्छेहरू होइन, हाम्रो समाज, अब हाम्रो आफन्त, यसको धेरै कुराहरू छ, धेरै कथाहरू छ। म मेरो आउने मेरो संस्मरणमा जम्मै कुराहरू लेखेर यहाँहरू समक्ष लिएर आउँछु। क्यान्सर भन्ने यस्तो हुन्छ, मान्छेहरूले, कतिपय मान्छेहरूले त त्यो अछुत जस्तो व्यवहार पनि गर्छन्। यो चाहिँ अर्कै ग्रहबाट आएको, अर्कै खालको चाहिँ यो के न हो भन्ने खालको पनि गर्छन्। तिमी त मरिहाल्छौ, किन खर्च गर्नु पर्यो भन्नेसम्मका मान्छे पनि हुन्छन् होइन। दुनियाँले जे जे भन्दै जान्छ एउटा कानले सुनिदिने, बाहिरै छोडिदिने, भित्र नराख्ने, कानबाट भित्र नपसाउने। तिमी भन्दै गर, तर तिम्रै अगाडि म बाँचेर अझै राम्रो जीवनयापन गरेर म तिमीलाई नै भोलि देखाउँछु भनेर आफूसँग नै एउटा खालको प्रतिबद्धता गर्ने, आफूलाई विश्वास गर्ने, आत्मबल बलियो बनाउने, हजार मान्छेका कुराहरू नसुन्ने, आफ्नो निर्णय गर्ने, अगाडि बढेपछि हार्ने त कुरै छैन। र यहाँ जस्तै एकदम खुसी पनि हुनु पर्यो। खुसी हुँ छ नि त, खुसी भइएन भने त कसरी खुसी त हुनुपर्छ। पहिलो त खुसी नै हो हाम्रो। कति छ र जीवन होइन, जीवन नै कति छ र दुःखी हुनलाई। दुनियाँभरको चाहिँ हुन्छ नि रिस राग, अब त्यो हरेक कुराहरू गर्नलाई, नकारात्मक कुरा गर्नलाई जीवन नै कति छ र हामीसँग। हामी राम्रा कुरा र खुसी हुन नै पुगिरहेको छैन, थोरै छ। मलाई त एकदमै लोभ लाग्छ जीवनप्रति। छोटो एउटा गजल गुनगुनाइदिनु अनि कार्यक्रम अन्त्य गर्छ। आज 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 मलाई नि पिउन मन छ, आज मलाई नि पिउन मन छ, पिएर थोरै जिउन मन छ, आज मलाई नि पिउन मन छ। भन्छन् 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 दर्द सबै भुलिन्छ रे, भन्छन् दर्द सबै भुलिन्छ रे, उधरेको अतीत सिउन मन छ, आज मलाई नि पिउन मन छ। एकदमै मिठो। यस्तै यहाँका यति धेरै यति मिठा मिठा गजलहरू एकदमै सुन्ने मन थियो। हामीसँग समय एकदमै छोटो छ। यहाँको अमूल्य समयको लागि धेरै धेरै धन्यवाद।
यहाँलाई पनि एकदमै धन्यवाद, यहाँ बोलाएर मेरा गन्थन राख्ने मौका दिनुभयो, धेरै धन्यवाद यहाँलाई, खुसी लागेको छ। दर्शकबिन, उहाँ हुनुहुन्थ्यो साहित्यकार शान्ति शर्मा। आगामी हप्ता यस्तै स्रष्टासँगको संवाद लिएर उपस्थित हुनेछौ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।